यज्ञ रत्न टाखवा नेपाल भाषा साहित्यका चिर परिचित कथाकार हुन्। उनको नेपाल सम्मति 1095 तदनुसार 2031 सालमा सर्वप्रथम सारी कथा सङ्ग्रह प्रकाशित भई हालसम्ममा 16 कथा सङ्ग्रहहरू प्रकाशित भएको छ। हाल चाकुपात पाटनमा बस्नुहुने उनी नेपाल भाषा एकाडेमीका चान्सलरको साथै नेपाल भाषा साहित्यका उत्कृष्ट पुरस्कार दान्य हिराश्रीपा पुरस्कारका दाता हुन्। उक्त पुरस्कार प्रत्येक वर्ष साहित्य, सङ्गीत र विज्ञान प्रविधि गरी 3 विधाका 3 व्यक्तित्वलाई प्रदान गर्दै आएको छ। आज वरिष्ठ कथाकार यज्ञ रत्न टाखवाको विक्रम सम्वत 2068 सालमा प्रकाशित जङ्गल ठोग आन्दोलन लिचो नामको कथा सङ्ग्रहबाट अनुवाद गरिएको कथा वाचन गर्न लागेको छु। यो कथा नेपाल प्रज्ञा प्रतिष्ठानबाट नेपाल भाषाबाट अनुदित बिउजिएका पाइलाहरू कथा सङ्ग्रहबाट साभार गरिएको हो। यो कथाको अनुवादक नवीन चित्रकार र ध्रुव मधिकर्मी हुन्। अब सुन्नुहोस् जङ्गल ठोग आन्दोलन लिचोको नेपालीमा अनुदित जङ्गलबाट गुन्जिएको परिणय। उनीहरू चिया पसलमा बसिरहेको निकै बेर भइसक्यो। सानो चिया पसल भने पनि त्यहाँ चिया मात्र पाइने होइन, चियाका अलावा जेरी स्वारी र हलुवापुरी पनि पाइने पसल हो त्यो। पसलमा 3वटा जति टेबल छन्। टेबलसँगै 3-4वटा मेच मिलाएर राखिएका छन् चिया खान आउनेहरूलाई त्यसमा बस्न सजिलै होस् भनेर। ध्रुव चिया पिउँदै बसिरहेको धेरै बेर भयो। भन्नुको अर्थ हो 1 गिलास चिया लिएर खान सिद्ध्याएको धेरै बेर भयो। बिहानको समय मान्छेहरू त्यहाँ आउँछन्, चिया लिन्छन्, पिउँछन्। चिया खाने 1-2 त कुरा गर्छन्, जान्छन्। कोही त हाटमा अखबार लिएर आउँछन्, चिया खाँदै पत्रिका हेर्छन्, पढ्छन् अनि त्यसमा भएका ताजा र आफ्नो रुचिको समसामयिक विषयमाथि तत्कालै सामुन्ने बसेको व्यक्तिसँग कुरा गर्न थाल्छन्। यही क्रममा ध्रुवले चिनेको कान्छा दाई हाटमा एउटा पत्रिका बोकेर पसलमा आइपुग्छ। ध्रुवलाई देख्न साथ मेचमा बस्दै सोध्छ, चिया खान सिद्ध्याएको? सकियो, फेरि 1 राउन्ड खान के? कान्छा दाईले सोध्यो। होइन पुग्यो, ध्रुवले जवाफ दियो। खाऊ न मेरो तर्फबाट, कान्छा दाईले भन्यो। होइन पुग्यो, तपाईँको अफरको लागि धन्यवाद, ध्रुवले शिष्टता देखायो। तिमीलाई नभेटेको पनि धेरै दिन भयो, सबै ठिकठाक छ होइन? कान्छा दाईले प्रसङ्ग फेर्यो। आफ्ना स्वास्थ्यबारे सोधेकोमा ध्रुवलाई अलि प्रसन्नता भयो। उसले भन्यो, ठिकै भइरहेछ दाई। अनि कान्छा दाई तपाईँको के हालचाल छ नि? खै के भन्नु, ठिकै छ भन्नुपर्छ। देशको हालत पो खराब भयो, नराम्रो भयो, कान्छा दाईले तत्काल जवाफ दिँदै भन्यो। देशको हालत मात्र राम्रो भएन भनेको त पश्चिमतिरका जिल्लामा त झन् हालत खत्तम छ। मान्छेहरू भक्काभक मर्दैछन् है। होइन, पश्चिमतिर कहाँ मान्छेहरू मर्दैछन्? कान्छा दाईको कुरा नबुझेर ध्रुवले सोध्यो। कहाँ हुनु नि अब, तिमीलाई थाहा छैन? सुदूर र मध्यपश्चिमका जिल्ला रुकुम, रोल्पा र जाजरकोटमा झाडापखालाबाट कति मान्छे मरिसके। त्यो त हो, मैले पनि पत्रिकामा पढेको हुँ, टिभीमा पनि हेरेँ। त्यही त झाडापखालाबाट अनि त्यत्रो मान्छे मरिरहँदा पनि लोकतान्त्रिक सरकार भनाउँदोले अझै ठोस रूपमा केही गर्न सकेको छैन, कान्छा दाईले निराश भावले भन्यो। यिनीहरूले जनताको राम्रै सेवा गर्न सक्नु पनि कसरी? जनताको सेवा गरौँ, जनतालाई सेवा सुविधा दिउँ भनेर आएको सरकार भए पो त्यसो त हुँदै होइन। आफू मात्र ध्रुवले आफ्नो कुरा पुरा गर्न सकेन। नसक्नुको कारण अन्यथा होइन, उसले आफ्नो भनाइ पुरा गर्न उपयुक्त शब्द हठात फेला नपर्नु हो। उसको बोली त्यही अड्कियो। त्यसैले आफ्नो विचार पुरा नगरी ऊ बीचमा रोक्नु पर्यो। त्यसो त होइन होला, नेताहरू पनि त्यस ठाउँमा हेर्न गएका थिए नि, स्वास्थ्य कर्मीहरू पनि पठाइएको सुने, तर आवश्यक औषधिहरू यथेष्ट मात्रामा पठाएन रे। त्यसमा कान्छा दाईले आफ्नो सुनेको कुरा व्यक्त गर्यो। होइन त्यसमा के? कान्छा दाईको कुरा पुरा नभएकोले ध्रुवले त्यसैलाई कोट्यायो। भन्नुको मतलब के भने, कान्छा दाईले भन्न सुरु गर्यो, आवश्यक औषधि यथेष्ट नभएकोले रोगीहरू भकाभक मरे रे। आवश्यक भए जति औषधि लगेर उपचार गर्न सकोस् पनि कसरी? सरकारमा बसेका नेता, ठुला नेता भनाउँदा सबै हेलिकप्टरमा बसेर बिरामी हेर्न जाने बहानामा जिल्लामा पो घुम्न गए, कुकुर ब्याएको हेर्न गए जस्तो। स्वास्थ्य कर्मी र स्वयंसेवकहरूलाई भने स्थल मार्ग र खच्चरमा बोकाएर पठायो। यस्तो भएपछि अनि बिरामीहरू नमरोस् त? अविवेकी संवेदनहीनहरू। ध्रुवले समाचारमा पढेका कुराहरू सम्झिने उत्तेजित भएर भन्यो। आफूहरू पनि हवाईजहाज र हेलिकप्टरबाट जाने,
अनि बिचरा स्वास्थ्य कर्मी र स्वयंसेवकहरूलाई चाहिँ सडकबाट पठाउने, खच्चर चराएर पठाउने, आफूसँगै स्वास्थ्य कर्मी र स्वयंसेवकहरूलाई पनि लानु पर्थ्यो नि, होइन र? अनि आवश्यक औषधि यथेष्ट मात्रामा लिएर जानुपर्ने नि, होइन र? साँच्चै जनताको सेवा गर्न आएका हुन् भने त त्यो त हो, औषधि त बोकेर गए होलान् नि। लान्छन् खोप त्यस्तो विवेकहीन भएकाहरू भएदेखि झाडा बान्ताले त्यत्रो बिरे मान्छेहरू मर्ने नै थिएन नि। जब स्टामोल जस्तो औषधि समेत नपाएर बिरामीहरू भकाभक मरे भने त्यो त हो यी नेता, ठुला नेताहरूको विवेकहीनता र संवेदनहीनताको कुरा मात्र कति गर्नु। पछाडिको टेबल निरको मेचमा बसेर धेरै बेरदेखि उनीहरूको कुरा ध्यान दिएर सुनिरहेको खेकाजीले हठात आफ्नो कुरा राख्यो। उनीहरूलाई यो कुराको होसै भएन। अर्को शब्दमा भन्ने हो भने उनीहरूले उसलाई देखेका रहेछन्। उनीहरूको कुरा सुन्दै चिया खाइरहेका खेकाजीले जब बीचमा अकस्मात केही भने केही बेला मात्र टोबो र कान्छा दाई दुवैको ध्यान उसमाथि गयो। उनीहरूले फर्केर हेरेपछि खेकाजीले कुरा सुरु गर्यो। यी नेता र ठुला नेताहरू त हेलिकप्टरबाट शेर पो गर्न गएका, जनताले तिरिएको करबाट मोजले हेलिकप्टर चढेर यताउता घुम्न पो गएका होइन त? ध्रुवले भनेको कुरा एकदम मुनासिब। यिनीहरूले न यथेष्ट मात्रामा औषधि लिएर गए, न स्वास्थ्य कर्मी र स्वयंसेवकलाई नै साथमा लगे। बिरामी हेर्न गएकाको चाला यस्तो हुन्छ कहीँ? त्यही त भनेको नि। आफ्नो कुरामा सही थापेकोले ध्रुव दङ्ग पर्यो। पख यो कुरा एकछिन छोडौँ, अर्को एउटा कुरा छ। सुनेका छौ तिमीहरूले? थाहा छ तिमीहरूलाई? के? छिटका आवाज आउनासार खराएको कान सतर्क भए चाहिँ खेकाजीको कुराले ध्रुव र कान्छा दाईको कान पनि थारो भयो। उनीहरूले एकैसाथ सोधे, के? ती जिल्लाहरू छन् नि झारा बान्ताले गर्दा जहाँ मान्छेहरू मर्न थाले, त्यो ठाउँ त जङ्गलमा बसेर सशस्त्र द्वन्द थालेकाहरूको गोद्रे नि। त्यस ठाउँमा बसेर उनीहरूले 10 वर्षसम्म हतियार उठाएर आन्दोलन गरेको कुरा त आजभोलि सबैले थाहा भइसकेकै कुरा हो। अनि त्यस दलका लडाकुहरूले त्यस ठाउँमा धेरैलाई काटे मारे पनि भन्छन्। एउटा न एउटा आक्षेप लगाएर धेरैलाई सफाया पनि गरे भन्छन्। हो, त्यही सफाया गरिएका मान्छेहरूको लास थुपारेर माटोमा पुरिएका थिए रे। तल लास पुर्नु खनेको खादल भने त्यति गहिरो भएन रे। त्यसैबाट खेकाजीले लामो प्रसङ्ग निकाल्यो। त्यसबाट होइन के? त्यसबाट भनेर के भन्न खोजेको भन न? ध्रुव र कान्छा दाइलाई जिज्ञासा जाग्यो अनि दुवैले एकैसाथ सोधे। त्यसैबाट भनेर भन्ने खोजेको अरू होइन, यसको अर्थ हो त्यहाँ त्यस्ता खाल्डाहरू धेरै छन् रे, अनि ती खाल्डाहरू त्यति गहिरा पनि छैनन् रे। खाल्डाहरू गहिरा नभएर के भयो त? होइन, तिमीले के भन्न खोजेको? भन्न खोजेको यही हो कि यसरी सफाया गरिएका मान्छेहरू छन् नि, उनीहरू चाहिँ होइन, उनीहरू चाहिँ भनेर के भन्न लागेको? कुरा के हो प्रश्न भन न। भन्ने त सुने, लास पुरिएका खाल्डाहरू त्यति गहिरो नभएकोले स्याललाई माटो खोस्रेर लास तान्न सजिलो भयो रे। के माटो खोज्न सजिलो भयो रे? के भन्न खोजेको तिमीले? भन्नुको अर्थ हो स्यालहरूले माटो खोस्रेर पुरिएका लासहरू तानेर चिठोर्न थाले, अनि ठाउँ ठाउँमा मानव हड्डीहरू, कङ्कालीहरू, अनि के त? अनि त्यसैबाट नै तेरिका होइन, तिमीले यसो भन्नुको माने के? यसैबाट त्यस गाउँमा फैलिएको महामारीसित के सम्बन्ध थियो? सुनिएर अनि धैर्य नभएर ध्रुवले बिचमा पक्क भनिहाल्यो। सम्बन्ध यही हो कि ठाउँ ठाउँमा मरेका मान्छेहरूको हड्डी, त्यसरी कुहिएका लासमा भन्किएका झिङ्गा र किराहरू स्याउ टिपर्न थाल्यो। ती भन्किएका झिङ्गा, लामखुट्टे आदि कीटाणुहरू त्यहाँका पानी, हावा र खानपिनमा पर्यो। त्यसैबाट सुरु भएको रोग छिमेकी जिल्लामा पनि फैलियो। त्यही भएर धेरैलाई रोगको सङ्क्रमण भयो रे। थाहा भयो होइन? रोगले महामारीको रूप लिएको मुख्य कारण त यही हो रे। खेकाजीले लम्बे तान कुरा सुनायो। उसको कुरा सुनेर ध्रुव र कान्छा दाइले केही भन्न सकेन, न अर्को किसिमले विचारै गर्न सके। दुवै जिब्रो छुट्टिएका चाहिँ मौन एक अर्काको अनुहारमा तल्ल परेर हेर्न थाले।